नमस्कार, म डमरू पौडेल। एउटा डायस्पोरिक जीवन बाँचिरहेको अवस्थामा म अमेरिकाको केन्टकी राज्यस्थित लेक्सिङटन सहरमा छु र आज म सम्राट क्रिएसन मार्फत आफ्नो अलिकति एउटा सानो सिर्जना, सानो गजल प्रस्तुत गर्ने सन्दर्भमा छु। र यसका लागि सर्वप्रथम म सम्राट क्रिएसनका सञ्चालक आदरणीय कलाकर्मी मित्र सुमन दाहालजीप्रति हार्दिक आभार टक्राउन चाहन्छु। देश प्रेम, देशको भाव मलाई लाग्छ संसारका कुनै पनि महान लेखक सर्जकहरूले शब्दमा पोख्नै सक्दैनन्, उतार्नै सक्दैनन्। त्यो भित्री भावनामा हुन्छ, भावनाको एउटा विशाल गङ्गामा हुन्छ, त्यो गङ्गालाई बाहिर हामी पोख्न सक्दैनौँ। अलिकति लोटाबाट जल झिक्ने मात्र हो, त्यही थोरै जल झिक्ने क्रममै मैले देश प्रेममा आधारित एउटा सानो गजल प्रस्तुत गर्ने जमर्को गर्दैछु। संसारमा स्वर्ग तुल्य धरती भन्नु कुन छ, संसारमा स्वर्ग तुल्य धरती भन्नु कुन छ, सुन्दरताले सिगारेको नेपाल राष्ट्र जुन छ। हिमालयको पङ्क्ति आहा सधैँ झलल, हिमालयको पङ्क्ति आहा सधैँ झलल, प्रकृतिकी रानीको सर्वाङ्गमै सुन्छ, सुन्दरताले सिगारेको नेपाल राष्ट्र जुन छ। सयौं थरी बाजा यहाँ सयौं थरी भाका, सयौं थरी बाजा यहाँ सयौं थरी भाका, मादलुको तालसँगै सारङ्गीको धुन छ, सुन्दरताले सिगारेको नेपाल राष्ट्र जुन छ। डाँफे नाच्छ मयूर हाँस्छ, डाँफे नाच्छ मयूर हाँस्छ, कोइली कुहु कुहु, डाँफे नाच्छ मयूर हाँस्छ, कोइली कुहु कुहु, फुलै फुलको राजधानीमा नरमाउने कुन छ, फुलै फुलको राजधानीमा नरमाउने कुन छ, सुन्दरताले सिगारेको नेपाल राष्ट्र जुन छ। जति हेर्यो हेरौँ लाग्ने, जति हेर्यो हेरौँ लाग्ने, आँखै नअघाउने, जति हेर्यो हेरौँ लाग्ने, आँखै नअघाउने, हेर्नलाई यो धरतीलाई संसारले चुम्छ, हेर्नलाई यो धरतीलाई संसारले चुम्छ, सुन्दरताले सिगारेको नेपाल राष्ट्र जुन छ। अमेरिका युरोप जापान, अमेरिका युरोप जापान जतासुकै जाउँ, अमेरिका युरोप जापान जतासुकै जाउँ, यो दिलले सधैँ सधैँ यही धरतीलाई छुन्छ, यो दिलले सधैँ सधैँ यही धरतीलाई छुन्छ। संसारमा स्वर्ग तुल्य धरती भन्नु कुन छ, सुन्दरताले सिगारेको नेपाल राष्ट्र जुन छ। धन्यवाद।